हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। आज पनि हजुरहरु समक्षमा श्री शिव महापुराण लिएर आउने क्रममा म टिका पौडेल उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले श्री शिव महापुराण भित्रका विस्तृत कथाहरू श्रवण गर्दै हुनुहुन्छ। यही क्रममा हामी आजको नयाँ भाग 48 भागमा उपस्थित भइसकेका छौँ। सबले भनौँ हर हर महादेव। 48 दिनसम्म भयो श्री शिव महापुराण हामीले श्रवण गर्दैछौँ। ल हेर्नुहोस् है, कति विस्तृत कथा छ, कति यहाँ हामीले बुझ्ने कथा छ। आजसम्म हजुरहरूले नसुनेका कथाहरू पुरा श्रवण गर्न पाउनुहुनेछ। त्यसैले धैर्यवान रहनु पर्दछ। ल हाम्रो कल्याण पनि यसरी नै हुन्छ, हैन र? हो, अब हामीले 1-2 दिन 2-4 दिन एउटा कथा प्रसङ्ग श्रवण गरेर हाम्रो कल्याण हुने थियो भने त आजसम्म सबैको भइसक्थ्यो, हैन? त्यसैले हामीले के गर्नु पर्यो? धैर्यवान रहनु पर्यो। हेर्नुहोस्, यहाँ 27-28 वर्ष तपस्या गरेका कुराहरू छन् भगवान भोले बाबालाई प्राप्त गर्नका लागि, हैन? हामीले श्रवण गरिसक्यौँ। अनि हामी चाहिँ चाहन्छौँ, हैन, छिटो छिटो गरेर चाहिँ यो सकिहालौँ भन्ने हामी चाहन्छौँ, तर त्यसरी नगरौँ। आखिर हाम्रो जीवन रहिन्जेलसम्म हामीले कथा सुन्न सकिहालिन्छ नि। बिहानको समयमा एकछिन हामीले बिहान बेलुकाको समयमा समय छुट्याउन सक्दैनौँ र? सक्छौँ अवश्य पनि। अनि हामीले 1-2 दिन कथा सुन्ने, 1-2 दिन सुन्ने, अनि त्यहाँबाट चाहिँ 20-25 दिन चाहिँ पाप गर्ने, यसरी त हुँदैन। त्यसैले हामीले प्रत्येक दिन कथा सुनौँ कि प्रत्येक दिन बिहानको समयमा बेलुकाको समयमा एकछिन के जान्छ? हामीले मोबाइल खेलाएर दुनियाँका कुरा, दुनियाँको गफ गरेर हामीले समय व्यतीत गर्छौँ। एकछिन भगवानमा चित्त लगाउँ न, एकैछिन। हाम्रो के बिग्रिन्छ प्यार भक्त भागवतहरू? त्यसैले नआत्तिनु होला, विचलित नहुनु होला। कथा यस्तो पनि रहेछ भन्ने कुरा हजुरहरूले बुझ्नुहुनेछ। पुरा 18 उपपुराण 18 महापुराण यसरी नै सुनाइन्छ। चाहे 100 दिन नै किन नजाओस्, जाओस् न, 100 दिन जाओस्, 200 दिन जाओस्, तर कथा पुरा सुन्न पाइयोस्, पुरा कथा श्रवण गर्न पाइयोस्। हामीले यो भाव राख्नु पर्दछ। सबले भन्नु एकचोटि हर हर महादेव। ल अब मर्न त हामी सबै मर्छौँ नि, हैन? भोलि नै पनि मरिएला। मर्न त दिनै पछि हामी मरिरहेका छौँ, त्यो हामीलाई थाहा नभएको पो त। तर यो प्राण वायु त भोलि जाला, पर्सि जाला, निकोर्सि जाला, अब कहिले जान्छ, हैन? त्योसँग त हामी त रोकेर बस्न सक्दैनौँ प्यार भक्त भागवतहरू। त्यसैले तर हामीले सुन्दा सुन्दै हाम्रो जीवन व्यतीत भयो भने फेरि पनि अर्कोचोटि हामीलाई भगवानका गुणानुवाद आदि सुन्न मन लाग्छ, अर्को जन्ममा पनि नि, नत्र त अधुरो हुन्छ नि। हामीले यसरी बुझ्नु पर्यो। हामीले गर्दै थियौँ, गर्दा गर्दै जस्तै कपडा सिलाउनेवालाले अघिल्लो दिन यसो कटिङ सटिङ गरे, अलिअलि सिलाउन थाले, त्यो दिन भ्याएनन्। अब त्यो कपडा भोलिपल्ट उनले सिलाउँछन् नि। आजको दिन मरो, आजको दिन सक्यो, भोलिपल्ट त्यो कपडा फेरि जहाँ सिलाएर छोड्नु भएको थियो त्यहीँबाट सिलाउनुहुन्छ, हैन र? कपडा सिलाउने व्यक्तिहरूले हो। त्यस्तै हामीले पनि यहाँ जति कर्म गर्दैछौँ नि, कर्म गरेर कहिले पनि सक्दैनौँ, कथा सुनेर कहिले पनि हामीले सक्दैनौँ, कहिल्यै सकिँदैन। त अर्को जन्ममा हामीले कथा सुन्दा सुन्दै, चाहे हामीले चाहिँ अब 18 पुराण भन्दै जाँदा, उपपुराणहरू भन्दै जाँदा, हैन, बिचमा कुनै पनि पुराण पुग्ला,
हाम्रो जीवनको के टुङ्गो छ? भोलि हामी मरिएला अथवा जे होला अथवा भगवानको धाममा गइएला त त्यहाँबाट उताको हाम्रो जुन कर्म हुन्छ नि हामीले अर्कोचोटि जसरी पनि गर्न पाउँछौँ। तर हामीले भइहाल्छ भनेर लतर खदर गरियो भने हामीले न यो जुनीमा हामी पार पाउन पाउँछौँ न अर्को जुनीमा फेरि त्यसलाई सुधार गर्न सक्छौँ, सक्दैनौँ होइन। अब कपडा सिलाउनु छ भनेर गडामगुडुम जता पाए खटाखुटु बनाए छिटो भने बिग्रियो भने फेरि त्यसलाई उधार्नु पर्यो, फेरि त्यसलाई बनाउनु पर्यो, अनि कपडै च्यातेला होइन। अनि अर्को कपडा किन्न कहाँ जाने हो, यो विचार गर्नु पर्यो नि। हामी लक्ष्यमा पुग्नु छ भने खन्दाखेरि हामीले एउटै फरुवा एउटै कुटो कोदालोले 10 ठाउँतिर खन्दा हुँदैन कि। पानी निकाल्नु छ हामीलाई भने यहाँ अलिकति खनो अनि परतिर अलिकति खनो अनि परतिर अलिकति खनो, त्यहाँबाट पनि निक्लिन्छ होला छिटो त्यता गयो होइन, यताबाट पनि निक्लिन्छ होला छिटो त्यता गयो, अर्कोतिरबाट यताबाट पनि निक्लिन्छ होला छिटो त्यता गयो, त्यताबाट खन्न थालो भने हामीले जिन्दगीभर खने हुन्छौँ, कहिल्यै पानी निक्लिँदैन। सबैले भनौँ राधे राधे, ल हर हर महादेव। त्यसैले पानी निकाल्नु छ, यो जीवनलाई साँध्नु छ, भगवत धामलाई प्राप्ति गर्नु छ, हाम्रो जीवनलाई सफल बनाउनु छ भने एउटै ठाउँमा खन्नु पर्यो, खनै गर्नु पर्यो अनि मात्र निक्लिन्छ। 10 ठाउँसम्म खन्ने समयमा हामीले एकै ठाउँमा खनिराखेको भए पक्कै पनि हाम्रो पानी निक्लिन्थ्यो। तर हामीले 100 ठाउँमा खन्यौँ, 1000 ठाउँमा खन्यौँ, हाम्रो पानी कहिल्यै निक्लेन। प्यार भक्त भागवतहरू, अब यसको मतलब हजुरहरू आफैले बुझ्नु होला। मैले यहाँनिर यसो गर्नु उसो गर्नु भन्दिनँ। त्यसैले हतार छैन, हतार पटक्कै नगर्नु होला। मैले भनेको छु छिटो गरेर हामीलाई सक्नु पनि छैन। बिस्तारी जाने, बिस्तारी गए अवश्य पुगिन्छ, ढिलो गरे भन्न सकिन्न होइन। हजुरले सुन्नुभयो होला नि, बिस्तारै गए अवश्य पुगिन्छ, ढिलो गए भन्न सकिन्न। हामीले जति छिटो गर्छौँ, जति हतारमा गर्छौँ, त्यति नै हामीलाई समस्यामा हामी पर्छौँ, हामी गर्थमा पर्छौँ। ल प्यारो भक्त भागवतहरू, यस्तो पनि कथा रहेछ भन्ने हजुरहरूले सुन्नुहुनेछ क्या पछि। एकदम राम्रा कथाहरू जुन हामीले यहाँ 7 दिन 11 दिन 5 दिन 2 दिन 3 दिनमा भ्याउने कथाहरू नै होइनन् के, साँच्चै भन्नुपर्दा। त्यसैले हामीले अलिकति टाइम दिउँ न, धेरै टाइम लिएको पनि छैन, आधी घन्टा 35 मिनट हो। बिहान कथा त्यही सुनौँ, बेलुका कथा त्यही सुनौँ, सकिन्छ दिउँसो काम गर्दा सुनौँ होइन। हामीले दुनियाँ ग्राम्य गीतहरू सुन्दा भएको छ, दुनियाँ कुराहरू गर्दा हामीलाई समय पुग्छ, तर कथा सुन्न पुग्दैन। भगवानको सेवा पूजा आराधना गर्न पुग्दैन हामीलाई समय होइन र। हामीलाई अनेक ऐश आरामका लागि घरमा कोठाहरू पुग्छन्, तर जो हाम्रो पावर हुनुहुन्छ, जसले हामीलाई सञ्चालन गर्नुभएको छ, उहाँको पूजा गर्ने, उहाँलाई सम्मान गर्ने एउटा सानो कोठामा हामीले छुट्याउन सक्दैनौँ, एउटा सानो ठाउँ हामीले बनाउन सक्दैनौँ। कति विडम्बना छ हाम्रो यो जीवनमा। 2-3 वटा बिल्डिङ बनाउँछौँ हामी, घरहरू होइन, 6-7 वटा घर बनाउँछौँ, हरेक ठाउँमा भाडामा लगाउँछौँ होला, तर त्यहाँनिर एउटा सानो मन्दिर हामीले बनाउँदैनौँ त्यो घरमा। यस्तो छ विडम्बना। अनि यो मैले गरेको म नै सर्वश्रेष्ठ भन्छौँ हामीले गरे भए त स्थिर रहनुपर्ने, किन रहँदैन होइन र। त्यसैले हामी त एउटा निमित्त माध्यम मात्रै हो, अर्काले हराएको छ यो चित्तमा, अरूले नै हराउँछ यसो गर भनेर। हामीले पुण्य कर्म गरेका छौँ भने सत काम गर्नका लागि हराउँछ, त्यो हाम्रो भित्र आत्मादेखि, आत्माले त्यहाँ भगवानको वास हुन्छ। हामीले असत कर्म गरेका छौँ भने असत कर्म गर्न मन लाग्छ, खराब कर्म गर्न मन लाग्छ, अनि कहिले हामी उँभो बढ्दैनौँ। प्यारो भक्त भागवतहरू हो, यो कुराहरू छन्। हेर्नुहोस् त कति राम्रो सुन्दर प्रसङ्ग छ त यहाँ। पार्वती र भगवान भोले बाबाको सिधै सम्वाद भएका कथाहरू ल हेर्नुहोस् त। अब यहाँनिर सपनाको कुरा जो दक्षले देख्नु भएको थियो सपना, त्यो सबै यहाँ पुरा हुँदैछ। हेर्नुहोस् कस्तो राम्रो प्रसङ्ग यहाँनिर मिलेर आएको छ, अनि कति राम्रो कथा प्रसङ्ग छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् त पार्वतीले भन्नुभयो यहाँनिर के भन्नुभयो, उहाँले प्रकृति बेगर यहाँ कठोर तपस्या हुन सक्दैन, प्रकृतिको सम्मान गर्नुपर्छ पहिले। उहाँले भन्न खोज्दै हुनुहुन्छ कि प्रकृति भनेको म हो भन्न खोज्दै हुनुहुन्छ कि पार्वतीले। हामीले यसरी बुझ्नु पर्यो हो पनि फेरि, किनभने शास्त्रले बताएकै कुरा त्यही हो। प्रकृति भनेकै के हो, म हो। स्त्री के हुन्,
प्रकृति र पुरुष बेगर यो संसार चल्न सक्दैन, यो सृष्टि हुन सक्दैन। त्यसैले प्रकृतिको साथ चाहिन्छ। हे महादेव भन्नुभयो। हेर्नुहोस् त पार्वतीले। त अब यहाँ शिवजीले पनि अगाडि गएर भन्नुभयो। के भन्नुहुन्छ उहाँले? भन्नुभयो पार्वत्यास तद्वच श्रुत्वा। ब्रह्माजीले भन्दै हुनुहुन्छ पार्वतीको यस्तो वचन सुनिसकेपछि हे नारद, भोले बाबाले भन्नुहुन्छ तपसा परमेणैव प्रकृतिं नाशयाम्यहं प्रकृत्या रहितः शम्भोरहं तिष्ठामि तत्त्वतः। भोले बाबाले भन्नुभयो म सर्वोत्कृष्ट तपस्याका माध्यमद्वारा प्रकृतिको विनाश गरेर तात्विक रूपमा प्रकृति रहित शिवका रूपमा रहन्छु। हे देवी बुझ्यौ? यसकारण सत्पुरुषले कुनै पनि अवस्थामा कहिले पनि प्रकृतिका वशमा नपरेर लौकिक व्यवहारबाट धेरै टाढा रहेर विकार रहित भएर रहनु पर्दछ। तपस्या गर्न सजिलो छैन नि, धेरै गाह्रो छ। यसरी रहनु पर्दछ। ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीले, भोले बाबाले त यसरी भनिदिनु भयो इत्युक्त्वा सम्मुना तात लौकिक व्यवहारतः। लौकिक व्यवहार अनुसारका यस प्रकारका कुरा सुनेर पार्वतीले फेरि मनमा नै हाँस्न लाग्नु भएछ। अनि मनमा नै हाँसेर माता पार्वतीले अनि भगवतीले जगत जननीले सुमधुर बाणीमा फेरि भन्न लाग्नुभयो। के भन्नुहुन्छ त माता पार्वतीले? होइन, यहाँ काली भनेर भनिएको छ। ल हेर्नुहोस् है, काली र शङ्कर भनेर भनिएको छ। यदुक्तं भवता योगिन् वचनं शङ्कर प्रभो सा च किं प्रकृतिर्न स्यादति तस्तां भवान् कथम्। यहाँ भन्नुहुन्छ के तपाईले गर्नुभएको कुरा प्रकृतिका वचन होइनन् र? ल भन्नुभयो माता पार्वतीले। कस्तो ज्ञानी हुनुहुन्छ। यो सबै कुरालाई दृष्टिगत गरेर जुन यथार्थ कुरा हो त्यही मात्र गर्न उचित हुन्छ। हे महादेव यो सबै प्रकृतिले बेरिएको छ, त प्रकृतिभन्दा अलग को छ र? यसैले तपाईले बोल्न र केही गर्न पनि हुँदैन। किनकि बोल्नु केही गर्नुको कारण पनि के हो? प्रकृति नै हो। कि केही गर्नै भएन कि केही बोल्नै भएन, नभए त त्यो कारण पनि के हो? प्रकृतिकै कारण हो। त्यतिकै बोल्न सकिन्न, त्यतिकै केही कुरा गर्न सकिन्न, त्यतिकै तपस्या गर्न सकिन्न। कहाँ गएर गर्ने, केमा गर्ने? त यो प्रकृति त चाहियो नि। यो प्रकृतिमा बेरिएको छ सबै कुरा। केही गर्नुको कारण पनि प्रकृति नै हो। यसमा तपाईले आफ्नो अन्तरात्मामा विचार गर्नुहोस् यो कुरालाई। किनकि तपाईले जे जति सुन्नुहुन्छ, जे खानुहुन्छ र जे गर्नुहुन्छ त्यो सबै प्रकृतिकै कार्य हो। सबले भनौँ हर हर महादेव। यो प्रकृति नभए न हामीले खान सक्छौँ, न हामीले यो हातलाई आफ्नो मुखमा लगेर जोड्न सक्छौँ, न केही कुरा सुन्न सक्छौँ, न केही कुरा देख्न सक्छौँ। यो देख्ने पनि सबै के हो? प्रकृति नै हो। यो आँखा पनि के हो? प्रकृति। जुन देख्ने कार्य भयो नि यो पनि त के हो? प्रकृतिकै कार्य हो नि त। यसकारण अनावश्यक विवाद गरिरहनुको कुनै औचित्य छैन। हे भोलेनाथ, यदि तपाईँ यथार्थ रूपमा प्रकृतिभन्दा अलग रहनु भएको छ भने यस समयमा यो हिमालय पर्वतमा किन तपस्या गरिराख्नु भएको हो? ल हेर्नुहोस् माता पार्वतीले कस्तो राम्रो कुरा भनिदिनु हो त। किन यहाँ तपस्या गर्दै हुनुहुन्छ त हे भोलेनाथ? यदि हजुर प्रकृतिभन्दा अलग छु म भनेर हजुरले भन्नुहुन्छ भने त यो हिमालय प्रकृति हो कि होइन? अब यहाँ तपाईँ अडिनु भएको छ, यहाँ बस्नु भएको छ तपाईँ, त तपाईँ हावामै अडिए पनि त्यो पनि प्रकृति नै हो फेरि। ल हेर्नुहोस् ल कस्तो राम्रो कुरा छ त होइन म यो हिमालयमा बस्दिनँ, मसँग योग शक्ति छ, म चाहिँ हावामा अडिएर माथि तपस्या गर्छु भन्नुभयो भने पनि त्यो पनि के हो? प्रकृति नै हो। ल अब यसमा तपाईँको भन्न केही छ त? तपाईँलाई प्रकृतिले निलिसकेको छ भोलेनाथ। यसकारण तपाईँलाई आफ्नो स्वरूपको ज्ञान छैन। यदि तपाईँलाई आफ्नो स्वरूपको ज्ञान छ भने यो तपस्या केका लागि गरिराख्नु भएको छ? म तपाईँसँग वाद विवाद गरिरहन चाहन्न। किनकि विद्वान अनुमानलाई नभएर प्रत्यक्षलाई प्रमाण मान्दछन्। अनुमानलाई होइन, जे छ नि प्रत्यक्ष देखिने त्यो हो प्रमाण। यसकारण ज्ञानीहरूले प्राणी मात्रका इन्द्रियहरूका विषयलाई के भन्दछन्? प्राकृतिक मान्नु पर्दछ। यहाँ धेरै कुरा गरिरहेर किन समय खेर फाल्नु भोलेनाथ? यसकारण मैले बताउन लागेँ कि तात्विक कुरा सुन्नुहोस्। म प्रकृति र तपाईँ के हुनुहुन्छ? पुरुष हुनुहुन्छ। ल सबले भनौँ हर हर महादेव। माता पार्वतीले भन्नुभयो
पार्वतीले भन्नुभयो कि म के हुँ प्रकृति। अगाडि नै उहाँले यो सङ्केत गर्दै हुनुहुन्थ्यो, हे भोलेनाथ म के हुँ प्रकृति हुँ, हजुर के हुनुहुन्छ पुरुष हुनुहुन्छ। यसमा कुनै दुविधा छैन। मेरो अनुकम्पाले मात्र तपाईँ सगुण र साकार हुनुभएको हो। यदि मेरो अनुकम्पै थिएन भने तपाईँ देखिनुहुन्न थियो। जब देखिसक्नु भयो नि, यो के हो प्रकृतिकै कारण। मेरो अभावमा तपाईँको कुनै औचित्य छैन र हजुरले केही गर्नै सक्नुहुन्न। मेरो अभावमा तपाईँ आफ्ना इन्द्रियहरूलाई बसमा राख्न सक्षम हुनुभए तापनि तपाईँले प्रकृतिका बसमा परेर सधैँ अनेकौं प्रकारका कर्म गरिरहनुहुन्छ। अब यसरी कर्म गरिरहनुहुन्छ भने कसरी विकार रहित हुनुभयो फेरि हे भोलेनाथ? कसरी ममा लिप्त हुनुहुन्न तपाईँ? प्रकृतिभन्दा म अलग छु भनेर भन्नुहुन्छ त कसरी ममा लिप्त हुनु भएन त? यदि तपाईँ प्रकृतिभन्दा यथार्थ रूपमा अलग रहनु भएको छ भने तपाईँले मेरो नजिकमा बस्न पनि डराउनु पर्ने हो। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् है, पार्वतीका यस्ता प्रकारका कुरा भगवान भोले बाबाले सुन्नुभयो। सांख्य शास्त्र अनुसारका कुरा सुन्नुभयो। ला भगवान भोले बाबाले, भगवान शिवले अब पार्वतीलाई जवाफ दिने क्रममा वेदान्त शास्त्रका आधारमा उहाँले भन्न लाग्नुभयो। अब के भन्नुहुन्छ भगवान भोले बाबा? यहाँ फेरि भन्नुहुन्छ, के भन्नुहुन्छ? इत्येवं त्वं यदि ब्रूसे गिरिजे सांख्यधारिणी प्रत्यहं कुरु मे सेवा मनि सिद्धां शुभासिणी। यदि तिमीले सांख्यको मान्यतामा आधारित भएर यो कुरा गरेकी हौ भने हे पार्वती प्रत्येक दिन मेरो सेवा गर। ल अन्तिममा हार्नु हो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, श्रीमतीको अगाडि श्रीमान त हार्नु पर्यो। ल हो कि होइन? हेर्नुहोस्, अघि भनिसक्नुभयो माता पार्वतीले, विवाह भइसकेको छैन है। फेरि उहाँले भनिसक्नुभयो कि प्रकृति बेगर यहाँ पुरुषले काम गर्न सक्दैन र प्रकृति आफैले मात्रै पनि केही उत्पादन सबै कुरा गर्न सक्दैन। त्यसैले यो दुवैको आवश्यकता पर्दछ। तपाईँ के पुरुष, म प्रकृति, उहाँले भनिदिनु भयो। त भगवान भोले बाबाले यो सबै ज्ञानको बारेमा बुझिसक्नु भएको छ। नजान्ने हुनुहुन्न, तर के गर्न खोज्दै हुनुहुन्थ्यो भने उहाँले यो ज्ञानको परीक्षा गर्न खोज्दै हुनुहुन्थ्यो। के हो त? कतिको नि चाहिँ ज्ञानी छन् त सांख्य शास्त्रको पूरा विवेचना भयो। भगवान भोले बाबाले अन्तिममा भन्नुभयो, ल देवी, ल ठिकै छ, त्यसो भए ठिकै छ, त्यसो भए मेरो सेवा गर। तर अब प्रकृति बेगर पुरुषले हलचल गर्न सक्दैन भन्ने बित्तिकै शास्त्र विरुद्ध कर्म गर्न चाहिँ पाइँदैन। फेरि ल सुन है कुरो, शास्त्र विरुद्ध कर्म गर्न पाइँदैन। जुन दिन शास्त्र विरुद्ध कर्म गर्छौ नि फेरि त्यो दिन राम्रो हुनेवाला छैन। सबले भनौँ हर हर महादेव। भगवान भोले बाबाले फेरि यसो भन्नुभयो। ल हेर्नुहोस्, त ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, पार्वतीसँग यस्ता प्रकारका कुरा गरिसकेपछि आफ्ना भक्तहरूमा अनुकम्पा गर्ने जो आशुतोष हुनुहुन्छ, जो भोलेनाथ हुनुहुन्छ, उनी भोलेनाथले हिमालयसँग भन्नुभएछ नि प्यारा भक्त भागवतहरू। श्री शिवले भन्नुभयो अगाडि गएर हिमालयसँग के भन्नुहुन्छ त? हेर्नुहोस्, अत्रैव सोहम तपसा परेण गिरे तव प्रस्थ वरेतिरम्य। म यो तिम्रो ज्यादै रमाइलो शिखरको भूमिमा उत्तम तपस्या गर्न आएको छु। हे हिमालय, आफ्नो आफ्नो ज्यादै आनन्दमय परमार्थको चिन्तन गर्दै घुमफिर गर्नेछु। अब म यहाँ, मलाई आनन्द आएको छ यहाँ बस्दाखेरि। अति सुन्दर ठाउँ छ, म घुमफिर पनि गरौँला, यो हिमालयमा बसौँला। यसकारण तपाईँले मलाई तपस्या गर्ने अनुमति दिनुहोस्, किनकि तपाईँको अनुमति बिना त अब यो तपाईँको क्षेत्र हो, तपाईँको ठाउँ हो, तपाईँको अनुमति त चाहियो। तपाईँको अनुमति बेगर म तपस्या गर्न सक्दिनँ र तपस्या गर्न सकिँदैन। सबले भनौँ हर हर महादेव। त ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हे नारद, यस्ता प्रकारका कुरा सुनेपछि हिमालयले हात जोड्दै फेरि विनम्र स्वरले भन्न लाग्नुभयो, त्वदीयं हि जगत सर्वं सदेवासुरमानुषं किमप्यहं महादेव तुच्छो भूत्वा वदामि ते। तपाईँ आफै के हुनुहुन्छ हे भोलेनाथ? देवता, असुर र मनुष्य सहितको समग्र जगत आफै हुनुहुन्छ तपाईँ।
म तुच्छले के भनिरहनु पर्ने आवश्यकता छ र? हे भोलेनाथ, केही आवश्यकता छ? केही पनि छैन। त्यसैले हजुरको मर्जी, हिमालयले भन्न खोजेको कुरा यो हो। त अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, हिमालयका यो प्रकारको कुरा सुनिसकेपछि शिवजीले हाँस्दै भन्नुभएछ। उहाँले भन्नुहुन्छ कि अब त्यसो भए तपाईँ जानुहोस्, यहाँबाट तपाईँ जान सक्नुहुन्छ, यहाँबाट जानुहोस्। त ब्रह्माजीले फेरि अगाडि गएर भन्नुहुन्छ नारदजीसँग, हे अब भनिदिनु भयो त कसले? भोलेनाथले। अब त्यसो भए म यहाँ तपस्या गर्छु, अब तपाईँ जानुहोस्। यस्तो आज्ञा पाइसकेपछि हिमालय आफ्नो ठाउँमा जानुभयो। प्रत्येक दिन हिमालय पार्वतीका साथमा त्यहाँ आउनुहुन्थ्यो, पार्वतीलाई लिएर आउनुहुन्थ्यो, शिवको दर्शन गर्नुहुन्थ्यो। अनि पार्वतीले आफ्नो पिता बाहेक अन्य 2 सङ्गिनीहरूलाई पनि ल्याउनुहुन्थ्यो। जहिले सधैँ भगवान शिवको नजिकमा आउनुहुन्थ्यो र उहाँको सेवा गर्नुहुन्थ्यो। ल प्यारा भक्त भागवतहरू हेर्नुहोस् है, अब जहिल्यै सेवा गर्न थाल्नुभयो, जहिल्यै भगवान शिवको आज्ञा पाएकाले उनलाई नन्दी लगायत कसैले पनि रोक्दैनथे। कसैले पनि त्यहाँ आउने जाने भइरहन्थ्यो, रोकटोक हुँदैन थियो। हिमालय र जो पार्वतीका साथमा आउँथे अरू 2 सङ्गी, उनीहरूलाई त्यहाँ भएका सबै गणले उहाँको आज्ञा पालना गर्थे, जसका विषयमा एक अर्कासँग अभिन्न भएको अनुभूति हुन्छ। विचार गर्दाखेरि शिव र पार्वतीले साङ्ख्य र वेदान्तका आधारमा गरेको कुराकानी ज्यादै सुखदायक छ हाम्रा लागि। प्यारा भक्त भागवतहरू ज्ञानवर्धक छ। त्यसका बारेमा यहाँनिर ब्रह्माजी पनि भन्नुहुन्छ, हे नारद, मैले पनि तिमीलाई यो सबै कुरा बताइदिएँ। भगवान शिवले हिमालयको अनुरोधमा उनकी छोरीलाई आफ्नो नजिकमा बसेर सेवा गर्ने आज्ञा दिनुभएको छ। अब पार्वतीले नजिकमा बसेर सेवा गर्न थालिन्। अब दिनै पछि आउने सेवा गर्ने काम गर्थिन्। यसरी सेवा गर्ने सिलसिलामा पार्वतीले भगवान शिवका चरण धोइदिन्थिन्, अनि जल खाने र तातो पानीमा धोएको कपडाले जल जस्तै खाने जल ल्याइदिने, तातो पानीमा धोएको कपडाले उहाँको शरीर पुछिदिने, यसरी 16 उपचारले उहाँको विधानपूर्वक पूजा गर्ने काम गर्थिन्। कसले? पार्वतीले। चरणमा प्रणाम गरेर आफ्नो पिताको घरमा जान्थिन्। अन्तिममा यसरी ध्यानमा एकाग्र हुनुभएका शिवको सेवामा पार्वती लागिराख्नु भएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जहिले पनि अब सेवामा त लाग्नु परिगयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जहिले यसरी सेवा गरिराख्नु भएको छ। यसरी धेरै लामो समयसम्म बिताउँदा पनि उनले आफ्ना इन्द्रियहरूलाई बसमा राखेर पहिलेको जस्तै गरी उहाँको सेवा गरिरहन्। कसले? पार्वतीले। यसको मतलब आफ्नो इन्द्रियहरूलाई कन्ट्रोलमा गरेर सेवा गरिन्। अब भोलेनाथमा त कुनै पनि त्यस्तो विकार आउने कुरै भएन, त पार्वतीमा पनि त्यो विकार आएको छैन। यसरी उनले ज्यादै एकाग्रतापूर्वक आफ्नो सेवा गरेको देखेपछि भगवान शिवको मनमा पार्वतीले तपस्या गरेर उनमा भएको घमण्ड यथार्थ रूपमा नष्ट भएपछि मात्र म यिनीसँग विवाह गर्छु भन्ने भावना उत्पन्न भयो। अब चाहिँ अब यिनले तपस्या गरून् पहिली, अनि मात्र म के गर्नेछु, यिनीसँग विवाह गर्नेछु। यसरी सोच्नु भएछ भगवान भोले बाबाले। निश्चय गरेर अब यो निश्चय गर्नुभयो र लीला गर्नका लागि जो सिपालु हुनुहुन्थ्यो भगवान भोले बाबा, तत्कालै त्यो समयमा ध्यान गर्न थाल्नुभयो। सबले भन्यो हर हर महादेव। ध्यानमा लाग्नुभयो। उहाँको मनमा अन्य कुनै चिन्तन रहेन। पार्वतीले प्रत्येक दिन भगवान शिवको स्वरूपको निरन्तर चिन्तन गर्न लागिन्। भक्तिभावले उहाँको सेवा गर्न लागिन्। भगवान शिव सधैँ शुद्ध भावले त्यहाँ रहेकी पार्वतीलाई हेर्नुहुन्थ्यो। कहिले पनि विकार भाव उत्पन्न भएन, जहिले शुद्ध भावले हेर्नुहुन्थ्यो। प्यारा भक्त भागवतहरू, अब यही क्रममा के भयो त भन्दा ब्रह्माजीको आज्ञा अनुसार इन्द्र सहितका देवता मुनिले कामदेवलाई त्यहाँ पठाउने निरो गरे। ल हेर्नुहोस्, होइन शिवजीमा त कहिले विकार आउँदैन त। त्यति राम्री पार्वती अगाडि छिन्, होइन र? त्यति राम्री पार्वतीले आफ्नो शरीरमा पोचा जस्तै शरीरमा चाहिँ कपडा, तातो पानीमा कपडा भिजाएर मजाले पुसिदिन्छन्। नुहाउने बेलामा चाहिँ पानी सानी ल्याइदिन्छन्। सबै कुरा भइरहेको छ, तर पनि विकार उत्पन्न हुँदैन। के हो यो? अब भगवान भोले बाबामा विकार उत्पन्न गराउनुपर्छ। ल हेर्नुहोस् है, यहाँ बिगार गरिदिनेवाला त अरू हुन्छन् नि, उकास दिनेवाला नि। कोही घरमा सबै परिवार मिलेका छन् भने नि, होइन यो घरका मान्छे त कति मिलेका,
होइन कति होइन कहिले पो बाँच्दैन नि त अर्कालाई डाहा हुन लाग्छ कि। अनि त्यो समयमा अरूले नि यसो यताउता होइन त्यस्ता हुन्छ नि कति समाजमा विकार उत्पन्न गरिदिने नि, घर घरमा झगडा लगाइदिने, आगो बालिदिने नि। अनि उनीहरूको त्यहाँ वर्चस्व अब सुरुवात हुन्छ है। अब उनीहरूको त्यो त्यहाँनिर रणनीति सुरु हुन्छ। होइन कति मिल्या यी सासू बुहारी, होइन कहिले पो बाँच्दैनन् त होइन। होइन सधैँ सासूको सेवा गरेकी छिन् बुहारीले, बुहारीलाई हेर छोरी जस्तै गरेर बोलाउँछिन्, व्यवहार गर्छिन्, होइन कति मिलेका। ल अब डाहा हुन थाल्छ नि अरूलाई त, घरमा विभिन्न समस्याहरू ल्याइदिन्छन् कि, अनि कुरा लगाइदिन्छन्। अब अनि त्यो कुरा सुन्यो भने अब त्यो घर बिग्रियो होइन। अब राम्रो भइराखेको छ नि, आजसम्म राम्रो भइराखेको छ, नराम्रो भएको छ त छैन। चाहे बुहारीलाई नराम्रो भने पनि, चाहे सासूलाई नराम्रो भने पनि त्यो घरमा राम्रो भइराखेको थियो नि। तर अब अरूको कुरा सुनिसकेपछि अब त्यो घरमा आगो बल्न सुरु भयो। सबले भन्नु हर हर महादेव। ल बिगार्ने अरू हुन्छन् भन्न खोजेको थियो। अब यहाँ हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त अब यहाँ विकार उत्पन्न हुँदैन त भोले बाबालाई। के हो यो? कामदेवलाई अब त्यहाँ पठाएछन्। हेर्नुहोस् है, काम उत्पन्न गराउन नि। उनीहरू कामदेवको प्रेरणाले शिव पार्वतीको संयोग गराउन चाहन्थे देवताहरू नि। उनीहरू तारकासुरबाट पीडित थिए त्यो समयमा देवताहरू। त्यही कारणले गर्दा भगवान शिवबाट तारकासुरको वध गर्न सक्ने पुत्र उत्पन्न होस् भन्ने देवताहरू चाहन्थे। सबले भनौँ हर हर महादेव। नराम्रोको लागि त उनीहरूले पनि सोचेका होइनन्, तर आफ्नो काम बनाउनका लागि चाहिँ त्यहाँनिर उनीहरूले यो काम गर्दैछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त विकार उत्पन्न गराउनु पर्यो। अब राम्रो भावले हेर्दै हुनुहुन्छ आजसम्म भगवान भोले बाबा, नराम्रो हेर्नु भएको छ कहिले पनि। अगाडि नै भन्नुभएको छ, म तपस्या गर्छु, शास्त्र विरुद्ध यदि तिमीले केही छाँटकाँट देखायौ त्यस्तो उस्तो भने त्यतिखेर राम्रो हुँदैन भनेर अगाडि नै बाचा बधाएर उहाँले सेवा गर्ने मौका दिनुभएको छ। सेवा गर भनेर आज्ञा दिनुभयो त्यस पछाडि। ल हेर्नुहोस् त अब यहाँ देवताहरूलाई चिन्ता छ। अब यो तरिकाले बस्नुभयो उहाँहरू भने त छोरो जन्मिँदैन, छोरो जन्मेन भने तारकासुर मर्दैन, तारकासुर मरेन भने त हामी जहिले तहिले चाहिँ यो कुनाकन्दरामा भड्किराख्नु पर्ने हो। ओहो अब के गर्ने त? आइडिया लगाए प्यारो भक्त भागवतहरू। कामदेवलाई पठाए, कामदेव गए त्यहाँ। कामदेव त्यहाँ पुगेर आफ्नो क्षमताले भ्याएसम्म सबै उपाय लगाउन लागे। सबले भनौँ हर हर महादेव। भगवान शिवमा हलचल उत्पन्न गराउन सकेनन् कामदेवले त्यो समयमा। त्यसका विपरीत शिवले कामदेवलाई जलाएर भस्म पारिदिनु भयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है, त्यसपछि प्यारो भक्त भागवतहरू पार्वतीले पनि घमण्ड रहित हुँदै उहाँको आज्ञा अनुसार ज्यादै कठोर तपस्या गर्न लाग्नुभयो। भगवान भोले बाबा चाहनुहुन्थ्यो कि पार्वतीले पहिले तपस्या गरून् अनि मलाई प्राप्त गर्ने कुनै उपाय गरून्, यही चाहनुहुन्थ्यो। तब माता पार्वतीले पनि तपस्या कठोर गरिराख्नु भएको छ। शिवलाई पतिको रूपमा प्राप्त गर्नका लागि तपस्या गर्नुभयो। तपस्या गरेर अन्तिममा पति रूपमा उहाँले प्राप्त गर्नुभयो भगवान भोले बाबालाई। सबले भनौँ हर हर महादेव। अब यसपछि शिव र पार्वती ज्यादै प्रेम र प्रसन्नतापूर्वक बस्न थाल्नु भएको छ। विवाह भइसक्यो है प्यारो भक्त भागवतहरू। उहाँहरूले लोकको कल्याणलाई दृष्टिगत गर्दै देवताहरू धेरै ठुलो कार्य सिद्ध गराउनका लागि, देवताहरूको कार्य सिद्ध गराउनका लागि अब यो सबै कार्यहरू, यो लीलाहरू गर्दै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। त अगाडि तपस्यामा पनि विघ्न हुन दिनु भएन। त्यस पछाडि माता जो देवताहरूको चाहिँ कार्यसिद्धि गर्नका लागि माता पार्वतीलाई चाहिँ तपस्या गर्नका लागि उहाँले त्यो एउटा भाव देखाउनु भयो। त माता पार्वतीले बुझ्नुभयो, तपस्या गर्नुभयो, अन्तिममा विवाह भयो। अब यहाँ सबै कुरो मिल्दै जान्छ। ल हेर्नुहोस्, अब विवाह भइसकेपछि त अब यहाँनिर त विकार उत्पन्न भइहाल्छ होइन। अब नभए त छोरो जन्मिँदैन प्यारो भक्त भागवतहरू, अथवा सन्तान जन्मिँदैन, छोराछोरी एउटै हुन्। तर यहाँ चाहिएको छ के? तारकासुरलाई मार्ने त छोरो चाहिएको छ उनीहरूलाई। किनभने भगवान शिवजी र पार्वतीबाट एउटा छोरो जन्मियो भने त्यो छोरोबाट मात्र तारकासुरको मृत्यु हुन्थ्यो। सबले भनौँ हर हर महादेव। त्यसैले छोरा खोजेका थिए नि त उनीहरूले। त कुरा यो चाहिँ फेरि प्यारो भक्त भागवतहरू। नत्र शक्ति यहाँ छोरीको शक्ति त्योभन्दा ज्यादा हुन्छ। किनभने
छोरी भनेको प्रकृति, प्रकृति बेगर पुरुषले कामै गर्न सक्दैन। यसरी हामीले बुझ्नु पर्दछ। सुतजीले अगाडि गएर नैमिषारण्यमा भेला हुनुभएका सौनकादि 88,000 ऋषिहरूलाई यहाँनिर भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, नारदले जिज्ञासा राख्नुभयो सौनकादि 88,000 ऋषि हो, के जिज्ञासा राख्नुभयो त? ब्रह्माजीले त यसरी भन्दै हुनुहुन्थ्यो त पार्वतीको विवाहको प्रसङ्गका विषयमा यथार्थ रूपमा बताउँदै ब्रह्माले उनलाई तारकासुरको उत्पत्ति कसले गरेको, उसले गरेको जुन तपस्या, तारकासुरको उत्पत्ति कसरी भयो, तपस्या उसले कसरी गर्यो, कस्तो कठोर तपस्या गर्यो, आफ्नो अभिलाषा अनुसारको वर उसले कसरी पायो, देवताहरू कसरी पराजित भए, इन्द्रको पदमा स्थापित कसरी भए तारकासुर, यो कथा सुनाउनुहोस् भनेर अब नारदजीले फेरि बिन्ती गर्नुभएछ कसलाई? ब्रह्माजीलाई। हे सौनकादि 88,000 ऋषि हो, यसरी बिन्ती गर्नुभयो। त यसरी बिन्ती गरिसकेपछि ब्रह्माजीले अगाडि गएर यहाँनिर भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ? हे नारद, जुन समयमा तारकासुर तीनवटै लोकमा विजयी भएर आफै इन्द्र बन्यो नि, त्यो समयमा त्यो जस्तो शक्तिशाली अर्को कोही पनि थिएन, कोही नै थिएन, उसको छेउमा जान सक्ने कोही पनि थिएन। त्यो असुरले तीनवटै लोकको अधिपति भएर ज्यादै आश्चर्यजनक किसिमले राज्य सञ्चालन गरेको थियो। राज्य सञ्चालन गर्न थाल्यो त तारकासुरले, त उसले सबै देवतालाई के गर्यो? हटाइदियो, सबलाई जित्यो, लडाइँ गर्नै सकेनन् कसैले, सबै भागिहाले। तिनीहरूको ठाउँमा राक्षसहरूलाई स्थापित गर्यो, जो जुन जुन पदमा थिए नि त्यही ठाउँमा चाहिँ राक्षसहरूलाई स्थापित गरिदियो तारकासुरले। विद्याधर लगायतका देव योनिहरूलाई आफ्नै कर्ममा लगायो। त्यसपछि तारकासुरबाट ज्यादै पीडित भएकाले अति व्याकुल भएका देवता मेरो शरणमा आए त्यो समयमा। हे नारद, यानि कि यहाँनिर हामीले बुझ्नु पर्यो ब्रह्माजीको शरणमा गए। त्यस समयमा उनीहरूले प्रणाम गर्दै मेरो स्तुति गरे। मलाई भन्न लागे त्यो समयमा देवताहरूले भने, तपाईँ नै हामीलाई आफ्नो कर्मको उपदेश दिने हुनुहुन्छ। हे ब्रह्मा, के हुनुहुन्छ? हामीलाई आज्ञा दिनेवाला हजुर नै हुनुहुन्छ नि त, अरू त को छ? हजुर नै सबै थोक हुनुहुन्छ, संरक्षक हुनुहुन्छ। यस समयमा हामी सबै देवता तारकासुर नाम भएको आगो रूपी त्यो राक्षस छ नि, त्योबाट जलेर ज्यादै व्याकुल भइरहेका छौँ, ज्यादै व्याकुल छौँ यो समयमा। अब के गर्ने? जसरी बात पित्त र कफ बिग्रँदा लागेको कडा रोग वा विषम ज्वरमा ज्यादै कडा औषधि पनि शक्तिविहीन बन्छ, त्यसै गरी त्यो असुरले हाम्रा सबै प्रकारका कठोर उपायहरूलाई बलविहीन बनाइदिएको छ। हाम्रो विजयको आशा विष्णुको सुदर्शन चक्रमा केन्द्रित छ, तैपनि पक्कै पनि भगवान श्रीहरि विष्णुले त्यो तारकासुरलाई मार्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। तैपनि उसको घाँटीको शोभा, त्यो पनि उसको घाँटीको शोभा भनेको छ। भन्नुको मतलब सुदर्शन चक्रले पनि उसको घाँटीलाई छिनाउन सक्दैन, किनकि उसको घाँटीमा परेर त्यो फुलको माला जस्तै भएको छ यो समयमा। छिनाउन सकेन, भगवान श्रीहरिको सुदर्शन चक्रले पनि उसको घाँटीलाई छिनाउन सकेन। अब हामी त पीडित भएका छौँ त, के गर्ने? उनीहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि ब्रह्माजीले त्यो समयमा उनीहरूलाई भन्नुभएछ, अब हे देवता हो, मैले दिएको वरदानको प्रभावले तारकासुर यस्तो शक्तिशाली भएको हो, तिमीहरूले चिन्ता नगर। त्यसकारण मबाट उसको वध हुन उचित हुँदैन, मबाट त वध हुन उचित हुँदैन, किनभने मैले वरदान दिएको हो। अब आफैले विषको रुख रोपेर त्यसलाई मलजल गरेर ठुलो बनाएको छ भने आफूले काट्न उचित हुँदैन। यसकारण तिमीहरूको कार्य गर्न भगवान शिव मात्र सक्षम हुनुहुन्छ, अरू कसैले पनि सक्दैन। तर तिमीहरूको अनुरोधमा उहाँ आफैले त्यसको सामना गर्न सक्नुहुन्न। यो तारकासुर आफ्नै पापले नष्ट हुनेछ। यसकारण तिमीहरूले मेरो उपदेश अनुसार सबै कार्य गर। मेरो वरका प्रभावले त्यो तारकासुरको ब्रह्मा विष्णु महेश वा अन्य कुनै शक्तिशाली पुरुषबाट वध हुँदैन। मैले त्यस्तो वरदान दिएको छु, यसमा कुनै पनि दुविधा छैन। न महेशले आफैले सक्नुहुन्छ, न विष्णुले, न मैले,
कसैले पनि सक्दैनौँ। तर यो कार्य गर्नका लागि सक्षम चाहिँ कसले गराउनुहुन्छ भन्दा महेश, उनै शिवले मात्रै गराउन सक्नुहुन्छ। यो कार्य त्यही पनि आफैबाट होइन, अरू कसैबाट हुन्छ। अब त्यो कार्य गराउनु पर्यो। त्यसैले यदि भगवान शिवको तेजबाट कुनै पुत्र उत्पन्न भयो भने त्यसले मात्र तारकासुरको वध गर्न सक्नेछ। सबले भनौँ हर हर महादेव। शिवको कृपाले मात्र यो कार्य सिद्ध हुन्छ। त्यसैले सुन हे देवता हो, प्राचीन कालमा जुन सतीले आफ्नो पिता दक्षको यज्ञमा आफ्नो शरीर परित्याग गरेकी थिइन्, तिनै सती यो समयमा हिमालयकी पत्नी मेनकाको गर्भबाट उत्पन्न भएकी छन्। शिवले उनलाई अवश्य आफ्नी पत्नी बनाउनु हुनेछ, तर तिमीहरूले यसका लागि प्रयास गर्नुपर्छ। यसकारण तिमीहरू अब शिवको तेज पार्वतीमा स्थापित हुने उपाय गर भनेर यसरी ब्रह्माजीले उपदेश दिँदै हुनुहुन्छ। सबले भनौँ हर हर महादेव। अब अन्य कथा भोलि हामीले श्रवण गर्ने